सरकारले जहिले मिति घोषणा गर्छ त्यसमा चाहिँ आयोगले निर्वाचन गराउने हो, आफ्नो दायित्व त्यसभित्र पर्छ। र अहिले चाहिँ आयोग सरकारले घोषणा गरेको मितिमा चाहिँ निर्वाचन गराउन तयारी अवस्थामै रहेको छ। र हाम्रो मुख्य निर्वाह भनेको सरकारले मिति घोषणा गरिसकेपछि निर्वाचन गराउने नै हाम्रो मुख्य दायित्व हुन्छ, हामी त्यसैमा लाग्छौँ। संविधानले जुन एउटा काम कर्तव्य र अधिकार आयुक्तको निर्वाचन आयोगको तोकेर जुन मलाई संवैधानिक अधिकार संवैधानिक काम कर्तव्य र अधिकार प्रदत्त गरेका छ त्यसको आधारमा रहेर यो स्थानीय तहको निर्वाचनलाई शान्तिपूर्वक स्वच्छ स्वतन्त्र पारदर्शी र विश्वसनीय योग्य ढङ्गले निर्वाचन गराउन चाहिँ मैले चाहिँ मेरो प्रमुख पहिलो कर्तव्य हो। निर्वाचनको मिति घोषणा भएपछि र त्यो तोकेकै मितिमा चाहिँ निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग सक्षम हुन्छ भन्ने मेरो विश्वास छ। निर्वाचनको क्रममा निर्वाचन आचार संहिता लागू हुन्छ र त्यसको अनुगमन नियमित रूपमा निरन्तर रूपमा हुन्छ र आचार संहिता विरुद्ध कुनै किसिमको पनि गतिविधि क्रियाकलाप भयो भने त्यसमा निर्वाचन आयोगले आवश्यक निर्णय लिने कारवाही गर्ने कुरा आफ्नो ठाउँमा सधैँ छ। त्यसैले जहाँसम्म दबाबको कुरा राजनीतिक प्रेसरको कुरा भन्नुभयो, मलाई लाग्छ ती सबै दबाबहरूलाई चाहिँ सहजतापूर्वक सामना गर्न सकिन्छ।